श्रीमत्प्रसन्न शशिपन्नगभूषणाय शैलेन्द्रजा वदन चुम्बितलोचनाय कैलास मन्दर महेन्द्र निकेतनाय लोकत्रयार्ति हरणाय नमः शिवाय। जुन भगवान चन्द्रमौलीश्वर पशुपतिनाथ शोभायमान एवं निर्मल चन्द्रकलाहरू भगवानले धारण गर्नुभएको छ। त्यसैगरी बासुकी नागलाई जसले आफ्नो आभूषण बनाउनु भएको छ, सर्पका मालाहरू भगवानले धारण गर्नुभएको छ। गिरिराज कुमारी भगवती पार्वती जसको दिव्य दर्शन गरेर आफूलाई धन्य धन्य ठान्नुहुन्छ, त्यस्ता कैलाशपति भगवान शंकरजी जो महेन्द्र गिरीमा कैलाशमा निवास गर्नुहुन्छ, जसले स्वर्ग मर्त्य पाताल तीनै लोकका दुःखहरूलाई, तीनै लोकका कष्टहरूलाई समाप्त गरिदिनुहुन्छ, टाढा बनाइदिनुहुन्छ, त्यस्ता भगवान चन्द्रमौलीश्वर शंकरजीलाई दिव्य प्रणाम गर्दछु। वैदिक सनातन धर्मका सम्पूर्ण अनुयायी महानुभावहरू यो सनातन संस्कार जागरण प्रसारणलाई हेरिरहनुभएका सम्पूर्ण दर्शकहरू, यो प्रसारणलाई श्रवण गरिरहनुभएका सम्पूर्ण श्रोताहरू सबैमा म हार्दिक अभिवादन गर्दछु। भगवान चन्द्रमौलीश्वरका यिनै गुणानुवादका साथमा आज म यहाँहरू समक्ष ऋषि पञ्चमी व्रत कथा, जसलाई सप्तर्षिहरूको पूजा गर्ने परम पावन दिनका रूपमा हेरिएको छ, त्यस्तो ऋषि पञ्चमी व्रत कथा लिएर उपस्थित भएको छु। ऋषि पञ्चमी व्रत कथाका सम्बन्धमा महाराज युधिष्ठिरले भगवान श्रीकृष्णसँग जिज्ञासा गर्नुभएको छ। भगवान श्रीकृष्णलाई प्रार्थना गर्दै युधिष्ठिर महाराजले भन्नुभएको छ, हे देवदेवेश, हे सम्पूर्ण चराचर जगतका अधिनायक हुनुभएका हे श्रीकृष्ण, सारा देवताहरूका पनि मालिक हुनुभएका हे भगवान श्रीकृष्ण, हजुरले धेरै धेरै व्रतहरू, उपवासहरू, त्यसैगरी पुराणका कथाहरू मलाई सुनाउनु भएको छ। आज म हजुरबाट अत्यन्त उत्तम व्रतका बारेमा सुन्न चाहन्छु, जसले सारा पापहरू नाश गरून्। भगवान श्रीकृष्णले महाराज युधिष्ठिरलाई सम्झाउँदै आज्ञा भयो, त्यसो भए हे महाराज युधिष्ठिर, हजुरलाई म ऋषि पञ्चमी व्रत कथा श्रवण गराउँदछु। जुन व्रत गर्दाखेरि, जुन व्रतको अनुष्ठान गर्दाखेरि नारीहरू सम्पूर्ण पापबाट मुक्त हुन सक्नुहुन्छ भनेर भगवान श्रीकृष्णले ऋषि पञ्चमी व्रत कथा प्रारम्भ गर्नुभयो। हे महाराज, नारीहरूले जानेर होस् अथवा नजानेर होस्, रजस्वला हुँदाखेरि विभिन्न किसिमको जुन भाँडाहरू, त्यसैगरी बोट बिरुवाहरू, अन्य स्पर्श गर्न नहुने जुन वस्तुहरूमा स्पर्श गरिरहेका हुन्छन्, त्यसबाट उनीहरूलाई ज्यादै ठूलो पाप लागिरहेको हुन्छ र त्यस्तो किसिमको पापबाट मुक्त हुनका लागि ऋषि पञ्चमी व्रत कथा नारीहरूले अवश्य पनि गर्नुपर्दछ। प्रोत्सार्या गृहतश्चापि चातुर्वर्णेन भारत ब्रह्महत्याम पुरा शक्रो वृत्रम हत्वा समाप्तवान्। पुरानो कथाको प्रसंग जोड्दै भगवान श्रीकृष्ण युधिष्ठिरलाई आज्ञा हुन्छ, कुनै समयमा वृत्रासुर नाम गरेको असुरलाई जब इन्द्र महाराजले समाप्त गर्नुभएको थियो, उहाँलाई ब्रह्महत्या लाग्यो। सारा देवताहरू दुखित भएर भगवान ब्रह्माजीको शरणमा जानुभयो
र भगवान ब्रह्माजीले देवताहरूको दुःख कष्ट निवारण गर्नका लागि ब्रह्म हत्यालाई 4 भागमा विभाजित गरिदिनु भएको थियो र 4 भाग लगाएर उहाँले जब फाल्दिनु भएको थियो, भगवान ब्रह्माजीले पहिलो भाग अग्निमा फाल्दिनु भयो, दोस्रो भाग नदीमा फाल्दिनु भयो, तेस्रो भाग पर्वतहरूमा वृक्षहरूमा फाल्दिनु भयो र चौथो भाग नारीहरूमा फाल्दिनु भएको थियो। नारीहरूको रजमा यसरी त्यो ब्रह्म हत्या बसेको थियो। त्यसैले गर्दाखेरि नारीहरू 4 दिनसम्म अशुद्ध हुनुहुन्छ। प्रथमे हनि चाण्डाली, द्वितीय ब्रह्मघातिनी, तृतीय रजकी प्रोक्ता, चतुर्थे हनि शुद्ध्यति भनिएको छ। प्रथम दिनमा चाण्डाली जस्तो स्वरूपमा नारीहरू हुनुहुन्छ, दोस्रो दिनमा ब्रह्मघातिनी हुनुहुन्छ, त्यसैगरी तेस्रो दिनमा रजकी धोबिनी जस्तो हुनुहुन्छ र 4औं दिनमा स्नान गरिसकेपछि नारीहरू शुद्ध हुनुहुन्छ त्यो रजस्वलाबाट। र त्यसले गर्दाखेरि रजस्वला भएका समयमा अज्ञानले गर्दा होस् अथवा ज्ञानले गर्दा होस्, जे जस्ता संसर्गका पापहरू भएका हुन्छन् ती सारा पापहरू नाश गर्नका निमित्त ऋषि पञ्चमी व्रत नारीहरूले अवश्य पनि गर्नुपर्दछ। चाहे ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र सबै किसिमका नारीहरूले ऋषि पञ्चमीको व्रत गर्नुपर्दछ। यसमा एउटा पुरानो कथा रहेको छ। हे महाराज युधिष्ठिर, त्यो कथा पनि म यहाँलाई सुनाउँदछु भनेर भगवान श्रीकृष्णले महाराज युधिष्ठिरलाई आज्ञा गर्दै बताउनु भएको छ। हे महाराज, विदर्भ नाम गरेको देशमा सिनजित नाम गरेको एकजना राजा हुनुहुन्थ्यो। अत्यन्त धार्मिक राजा हुनुहुन्थ्यो सिनजित। र त्यही विदर्भ नगरमा एकजना ब्राह्मण हुनुहुँदो रहेछ। वेद वेदाङ्गमा पारंगत ब्राह्मण हुनुहुन्थ्यो। सुमित्र नाम थियो ती ब्राह्मणको। र कृषि वृत्ति गरेर उहाँले सम्पूर्ण आफ्ना परिवार कुल कुटुम्बलाई पालन गर्नुभएको थियो। उहाँकी अत्यन्त पतिव्रता पत्नी हुनुहुन्थ्यो, अत्यन्त साध्वी पत्नी हुनुहुन्थ्यो, जसलाई जयश्री भनेर नाम दिएको थियो। त्यस्तै पत्नी हुनुहुन्थ्यो र यस्ता प्रकारले उहाँहरूले चाहिँ कृषि कर्मद्वारा आफ्ना सम्पूर्ण सन्तानहरूलाई पालन पोषण गरेर बसिरहनु भएको थियो। एक समयको कुरा हो, ती साध्वी जयश्री रजस्वला हुनुभएको थियो। तर त्यो रजस्वला भएको थाहा पाउँदा पाउँदै पनि उहाँले घरका कर्महरू पनि गर्नुभयो। सारा ती भाँडाहरू पनि, अस्पृश्य भाँडाहरू पनि छुनुभयो र यस्तो किसिमको कार्य उहाँले गर्नुभएको थियो। र समय बित्दै गयो। ती दम्पति अत्यन्त सुखपूर्वक बस्नु भएको थियो र पछि उहाँहरूको शरीरको प्रारब्ध समाप्त भएछ र समाप्त भइसकेपछि उहाँहरूको मृत्यु भयो र अर्को जन्ममा ती जयश्री जुन ब्राह्मणी हुनुहुन्थ्यो त्यो रजस्वला भएका समयमा गरेको संस्पर्शको दोषले गर्दाखेरि उहाँ आफ्नै घरमा यसरी कुकुर्नी भएर प्रकट हुनु भएछ र उतातिर ती रजस्वला नारी जयश्रीको सम्पर्कमा रहनु भएको कारणले गर्दाखेरि ब्राह्मण देवता पनि त्यहाँ गोरु भएर प्रकट हुनुभयो र त्यो दोषले गर्दाखेरि उहाँहरू चाहिँ कुकुर्नी र गोरु भएर यसरी प्रकट हुनुभएको थियो। छोरा बुहारीहरू सबै हुनुहुन्थ्यो। सुमित्रको छोरा पनि हुनुहुन्थ्यो। उहाँ माता पिताको अत्यन्त त्यो श्रद्धालु हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि उहाँले विभिन्न धर्म कार्यद्वारा देवताहरूको अतिथिहरूको पनि पूजा गर्नुभयो र माता पिताको श्राद्ध इत्यादि पनि उहाँ चाहिँ गरिरहनुहुन्थ्यो। तर पनि त्यो ऋतु सम्पर्कको दोषले गर्दाखेरि तिर्यक योनिमा प्राप्त हुनुभएका ती ब्राह्मण ब्राह्मणी जो कुकुर्नी र गोरु भएर प्रकट हुनुभएको थियो, उहाँहरूले पूर्व जन्मका सम्पूर्ण वृत्तान्तहरू सम्झिनु भएछ। उहाँहरूलाई सम्पूर्ण कुराहरू थाहा भयो र यस्ता प्रकारले जब उहाँहरू आफ्नै छोराको आफ्नै घरमा यसरी कुकुर्नी र गोरु भएर उहाँहरू बढिरहनु भएको थियो। एक दिनको कुरा हो, पिताजी तिनै सुमित्रको श्राद्ध गर्ने दिन आएछ र उहाँको पुत्रले आफ्नी पत्नी चन्द्रावतीसँग भन्नुभयो, यसरी पिताजीको श्राद्ध आएको छ, त्यसले गर्दाखेरि शुद्ध शुद्ध पाकहरू तिमी तयार गर भनेर यस्ता आज्ञा दिएर उहाँले खेतमा जोताउन भनेर तिनै पिता भएका गोरुलाई
यसरी खेतमा जोत्न खटाउनु भएछ। र यतातिर ती चन्द्रावती बुहारीले सम्पूर्ण पाकहरू जब तयार गर्नुभएको थियो, खीर बनाइएको थियो ब्राह्मणहरूलाई भोजन गराउन भनेर, र त्यसै समयमा ती कुकुर्नीले हेरिरहेकी थिइन्। एउटा सर्प, गोमन सर्प त्यहाँ निस्किएछ र गोमन सर्प आएर त्यो खीरमा उसले जब विष हालेर त्यहाँबाट चाहिँ गएको थियो, ती कुकुर्नीलाई ज्यादै दुःख लाग्यो। अब यो पायसहरू ब्राह्मणले भोजन गर्नुभयो भने उहाँहरूको पनि मृत्यु हुन्छ, यो ज्यादै नराम्रो भयो भन्ने यस्तो विचार गरेर ती कुकुर्नीले गएर त्यो पायसलाई जब छोइदिएकी थिइन् र ती बुहारी चन्द्रावतीले जब त्यो कुरा देखिन्, उनले बलिरहेको अगुल्टोद्वारा ती कुकुर्नीलाई जब प्रहार गरेकी थिइन्, ज्यादै त्यो प्रहारले कष्ट भयो कुकुर्नीलाई र त्यहाँबाट ती कुकुर्नी भागिन् र ज्यादै दुःख कष्टले उनले दिनभरि बिताइन्। र कुकुर्नीले यसरी त्यो पायस छोएको कारणले गर्दाखेरि ती चन्द्रावतीले त्यो पायसलाई हटाएर फेरि अर्को नयाँ पाकहरू उनले तयार गरिन् र ब्राह्मणहरूलाई भोजन गराएर त्यो श्राद्ध इत्यादि सकेर यसरी उनी रहेकी थिइन्। र त्यो कुकुर्नीले छोएको कारणले गर्दाखेरि ती कुकुर्नीलाई कुनै किसिमका उच्छिष्टहरू पनि ती बुहारी चन्द्रावतीले दिइनन् र यस्ता प्रकारले खान नपाएर भोक प्यासले ज्यादै दुखित भएर ती कुकुर्नी जब रहेकी थिइन्, बेलुका जब साँझ परेको थियो, आफ्नो पति गोरुका नजिकमै गएर ती कुकुर्नीले भन्न लागिन्, हे पतिदेव, यसरी आज त छोरा बुहारीहरूले एक घाँस पनि मलाई खान दिएनन्, ज्यादै भोकले सताइरहेको छ, हे पति देवता के गर्ने होला भनेर यस्तो किसिमले जब यस्तो दुःख व्यक्त गरेकी थिइन्, ती पति भएका गोरुले पनि भन्न लाग्नुभयो, के गर्छौ हे पत्नी, यसरी तिमीलाई त बुहारीले यस्तो किसिमको कष्ट दिइन्, मलाई त्यसै गरी छोराले ज्यादै ठुलो कष्ट दियो। आज दिनभरि खेतमा चाहिँ उसले जोताएको थियो र केही सुकेका घाँसहरू खान दिएर उसले यसरी मलाई राखेको छ, त्यसबाट मलाई त कुनै किसिमको सन्तुष्टि भएको छैन, मेरो भोक मेटिएको छैन, म पनि भोकै छु। र हाम्रो यो पापको कारणले गर्दाखेरि, त्यस्तो पूर्व जन्ममा अपराध कर्म गरेको कारणले गर्दाखेरि यसरी हामीले ज्यादै दुःख कष्ट प्राप्त गरिरहेका छौं भनेर ती गोरु भएका पिताले जब यसरी बताइरहनु भएको थियो, उहाँको जो पुत्र हुनुहुन्थ्यो, माता पिताको ज्यादै श्रद्धालु भएको हुनाले यसो गोरुको नजिकमा भएको वार्तालाप ती पुत्रले सुन्नु भएछ, ज्यादै दुःख लागेछ। माता पिता नै यसरी कुकुर्नी र गोरु भएर प्रकट हुनुभएको रहेछ भन्ने कुरा उहाँले थाहा पाउनुभयो र विभिन्न भोजन इत्यादिको व्यवस्था गर्नुभयो। र त्यस पछाडि भोलिपल्ट नै ती छोरालाई ज्यादै दुःख लागेको कारणले गर्दाखेरि उहाँले चाहिँ अब केही उपाय गर्नु पर्यो, माता पिताको कसरी यस्तो योनिबाट मुक्ति हुन सक्दछ भन्ने यो उपायको खोजीमा उहाँ चाहिँ जंगलतिर जानु भएछ। र जंगलमा गएर उहाँले ऋषिहरू तपस्या गरिरहनु भएको थियो, त्यहाँ गएर ऋषिहरूलाई प्रणाम गरेर उहाँले सम्पूर्ण कुराहरू जब यसरी व्यक्त गर्नु भएको थियो, आफ्ना दुःखका कारणहरू, ती ऋषिहरू साक्षात सप्तर्षि हुनुहुन्थ्यो। उहाँहरूले भन्नुभयो, यसरी हे ब्राह्मण, तिमीले 7 वर्षसम्म पत्नीले सहित भएर सप्तर्षिहरूको तिमीले पूजा गर, सप्तर्षिहरूको आराधना गर र अन्तमा 7 वर्षसम्म यस्तो आराधना पछि अन्तमा चाहिँ तिमीले उद्यापन व्रत गर, वित्त साठ्य विवर्जित भनिएको छ, कुनै किसिमको लोभ इत्यादि नगरिकन, मूर्खता नगरिकन यसरी तिमीले त्यो ऋषि पञ्चमी व्रतको उद्यापन गर, त्यसबाट अवश्य पनि तिम्रा माता पिताको यो सारा कष्ट समाप्त भएर जानेछ, तिमी पनि सारा पापहरूबाट छुट्नेछौ। र यसरी ऋषि पञ्चमीको व्रत गर्दाखेरि शाकाहारस्तु कर्तव्य श्यामकाहार एव च निवारैर्वापि कर्तव्यम कृष्ण पच्यन्न भक्षयत। र यस्तो ऋषि पञ्चमीको व्रत गर्दाखेरि केवल सागहरू मात्रै आहार गर्नुपर्दछ, त्यसै गरी पानीमा प्रकट भएका ती वस्तुहरू को मात्रै भोजन गर्न सकिन्छ, श्यामाहरूको मात्रै भोजन गर्न सकिन्छ र हलो जोतेर उत्पन्न भएका त्यस्ता अन्न इत्यादि भक्षण गर्नु हुँदैन। यस्ता किसिमले
भदौ महिनाको शुक्ल पक्षको पञ्चमीका दिन यसरी सप्तर्षिहरूको पूजा गर्नुपर्दछ। अरुन्धतीले सहित भएका सप्तर्षिहरूको आराधना गर्नुपर्दछ। कश्यप पुत्री भरद्वाज विश्वामित्रोथ गौतम जमदग्निर वशिष्ठश्च साध्वी चैवाप्य रुन्धती भनिएको छ। कश्यप, अत्रि, वशिष्ठ इत्यादि जो सप्तर्षिहरू हुनुहुन्छ उहाँहरूको चाहिँ पूजा गर्नुपर्दछ, आराधना गर्नुपर्दछ। र यस्ता प्रकारले यो ऋषि पञ्चमीको व्रत विधिपूर्वक तिमीले गर्न सक्यौ भने अवश्य पनि माता पिताका सारा दुःख कष्टहरू समाप्त भएर जानेछन् भनेर ती ऋषिहरूले जब यस्तो किसिमको उपदेश दिनुभएको थियो, ती ब्राह्मण पुत्र पनि त्यहाँबाट फर्केर आउनुभयो र उहाँले ऋषि पञ्चमीको विधिपूर्वक व्रत गर्नुभयो। र ती ऋषिहरूले उपदेश दिए अनुसार उहाँले ऋषि पञ्चमीका दिन भदौ महिनाको शुक्ल पक्षको पञ्चमीका दिन मध्याह्न कालमा गंगा, यमुना इत्यादि नदीमा गएर जो स्नान गर्ने कुरा उहाँले बताउनु भएको थियो। अपामार्गको दतिवन प्रार्थनाद्वारा यसरी त्यो गर्नुपर्ने कुराहरू, त्यसै गरी विभिन्न किसिमका मृत्तिकाहरूद्वारा शरीरलाई संशोधित गर्नुपर्ने जुन विधिहरू थिए ती सारा विधिहरू पनि उहाँले पालना गर्नुभयो। कश्यप महर्षि, त्यसै गरी अत्रि, भरद्वाज, विश्वामित्र, त्यसै गरी गौतम महर्षि, जमदग्नि, वशिष्ठ र जो सती नारी हुनुहुन्छ अरुन्धतीको उहाँले चाहिँ विधिपूर्वक पूजा गर्नुभयो, विधिपूर्वक आराधना गर्नुभयो। र त्यस पछाडि जो रजस्वलाको संसर्गको सारा दोष थियो त्यो सारा दोष त समाप्त भएर गएछ। र यसरी सप्तर्षिको जब उहाँले व्रतहरू पूरा गर्नुभएको थियो, पूजा पूरा गर्नुभएको थियो, त्यस पछाडि त उहाँले ती माता पितालाई त्यो पशु योनिबाट मुक्त गराउन सफल हुनुभयो। उहाँले हेर्दा हेर्दै दिव्य स्वरूपमा ती कुकुरनी पनि परिणत हुनुभयो, त्यसै गरी ती गोरु पनि परिणत हुनुभयो। माता पिताहरू दिव्य स्वरूप देवताको जस्तो स्वरूपमा उहाँहरू चाहिँ परिणत हुनुभयो। र उहाँकै अगाडि दिव्य विमान त्यहाँ चाहिँ प्रकट भएर ती दिव्य विमानमा बसेर दिव्य वस्त्रहरू लगाएर दिव्य आभूषणहरू लगाएर ती ब्राह्मणी पनि त्यो विमानमा बस्नुभयो। र ती ब्राह्मण देवता पनि त्यो दिव्य विमानमा बसेर दिव्य लोकतिर, भगवत लोकतिर उहाँहरू चाहिँ जानु भएको थियो। यसरी सम्पूर्ण दान इत्यादि गर्दाखेरि जुन फल प्राप्त हुन्छ त्यस्तो फल सजिलैसँग ऋषि पञ्चमीको व्रत गर्नाले प्राप्त हुन्छ। यो भदौ महिनाको शुक्ल पक्षको पञ्चमी तिथिलाई अवश्य पनि नारीहरूले भक्तिपूर्वक, आराधनापूर्वक, अत्यन्त श्रद्धा साथ यसरी ऋषि पञ्चमीको व्रत गर्नुपर्दछ। जुन नारीले यी ऋषि पञ्चमीको व्रत गर्नुहुन्छ भने उहाँले सम्पूर्ण सारा धन धान्य इत्यादि यस लोकमा पनि प्राप्त गर्न सक्नुहुन्छ, सुन्दरता प्राप्त गर्न सक्नुहुन्छ, सौभाग्य प्राप्त गर्न सक्नुहुन्छ, सारा छोरा नाति पनाति इत्यादिको वंश परम्परा उहाँले प्राप्त गर्न सक्नुहुन्छ। र परलोकमा पनि उहाँले दिव्य गति प्राप्त गर्न सक्नुहुन्छ, भगवत गति प्राप्त गर्न सक्नुहुन्छ, दिव्य उत्तम उत्तम भगवत लोकहरू उहाँले प्राप्त गर्न सक्नुहुन्छ। हे महाराज युधिष्ठिर, यी सम्पूर्ण पापहरूलाई नाश गर्ने, नारीहरूको सारा पापहरू समाप्त गर्ने, सारा धन सम्पत्ति, त्यसै गरी मान सम्मान, वंश परम्परा इत्यादिको श्रृंखला बढाइरहने यी अत्यन्त पुण्यमय व्रत कथा रहेका छन्। यी व्रतलाई अवश्य पनि सम्पूर्ण नारीहरूले, पुरुषहरूले पालना गर्नुपर्दछ। यी व्रत कथा सुन्नाले मात्रै पनि अथवा पाठ गर्नाले मात्रै पनि सम्पूर्ण पापहरू नष्ट भएर जान्छन् र सारा पापहरू नष्ट भएर उनीहरूले यस लोकमा दिव्य धनधान्यादि प्राप्त गरेर, सुख सौभाग्य प्राप्त गरेर अन्तमा दिव्य लोकहरू पनि प्राप्त गर्न सक्दछन्। यस्तो किसिमको दिव्य महिमा ऋषि पञ्चमी व्रतको बताइएको छ, जहाँ ऋषिहरूको पूजा गर्नुपर्दछ र त्यसै गरी भगवान शंकरजीको पनि पूजा गर्नुपर्दछ भनेर यसरी ऋषि पञ्चमी व्रत सम्बन्धी सारा विधिहरू बताइएका, त्यसै गरी ऋषिहरूको आराधना, ऋषिहरूको गुणानुवाद गरिएका यी ऋषि पञ्चमी व्रतलाई हामी सबैले पालना गरौं
अत्यन्त श्रद्धा साथ, अत्यन्त भक्तिपूर्वक र विधिपूर्वक ऋषि पञ्चमी को व्रत हामीले पनि पूरा गरौं भन्ने यही सारा दर्शक त्यसैगरी श्रोताहरू समक्ष यो आग्रह गर्दै मेरा यी सम्पूर्ण वाणीहरूलाई भगवान चन्द्रमौलीश्वर पशुपतिनाथका चरणारविन्दमा समर्पित गर्दछु। ओम नमः शिवाय।